र सुटाउँगी भनेको इच्छा सिद्धि भन्नु पर्यो नेपालीले हो। र इच्छा सिद्धि धर्मालयमा र प्रथम बारको दशाह मोगो विपसना तालिम शिक्षा वा धर्मदेशना उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर भगवानले देशना गर्नुभएको 84,000 धर्मखण्डहरू मध्येबाट विशेष गरी अहिले तपाईँ हामीमा अहिले जो यावत प्राणीहरूमा सबैमा यो सुखको इच्छा त सबैमा छ। यावत प्राणीमा दुःख पाउनको लागि कसैले पनि इच्छा गर्दैन र सबैमा नै सुखको इच्छा छ भनेदेखि सुख के हो र सुखमा कसरी जाने हो भन्ने कुरालाई भगवानले कस्तो प्रकारले बताउनु छ भन्ने त्यस विषयलाई लिएर विशेष गरी भन्दछु। र अहिले यावत प्राणीहरू सुखको खोजीमा त छन् तर सबैले सुख पाउन सकेका छैनन्। जो सुख भेटे सुखमा लिनु हुन पुगे, जसले सुख भेटेको छैन ऊ संसार भूमरीमा रहिरहेकै छ। र अहिले तपाईँ हामी पनि असली सुख नभेट्नको कारणले अझै संसारको यो जाति जरा व्याधि मरणमा फसिरहेका छौं। र असली सुख के हो कसरी खोज्ने हो भन्ने कुरालाई भगवानले जब शाक्य कुलबाट जब आफ्नो शाक्य प्रदेश त्याग गरेर मगध प्रदेश भन्ने उर्गेली वनमा 6 वर्षसम्म दुःखचर्या गरिसके पश्चात जब गयामा ज्ञान प्राप्त गर्नुभएको थियो त्यतिखेर भगवानले ज्ञान पाउने बित्तिकै भगवानको ज्ञानमा के देखियो भन्दा सुखको इच्छा सबैले गरेका छन्, सबैलाई सुख चाहिएको छ। दुःख पाउन कसैले इच्छा गर्दैन, दुःखदेखि सबै डराउँछन् तर सुख पाउन सकेनन्। किन सुख पाउन सकेनन् भनेर हेर्दाखेरि भगवानको दृष्टिमा त त्यतिखेरको मनुष्यहरूको आचरण उल्टो जस्तो देखियो। सुख छ एकातिर, खोजी छ एकातिर, सुखमा पुग्ने मार्ग एकातिर, आचरण छ अर्कोतिर। र किन सुख पाएनन् भन्दा सुख भन्ने पनि जान्न सकेनन्, सुखमा जाने मार्ग पनि जान्न सकेनन्। किन सुखलाई जान्न सकेनन् भन्दा असली दुःखलाई नजान्नको कारणले। सुखलाई किन जान्न सकेनन्? असली दुःखलाई नजान्नको कारणले। बाहिरी दुःख, बाहिरी विषयको दुःख त अब सबैले जान्दछन् तर असली दुःखलाई सबैले जान्न सक्दैनन्। जसले असली दुःखलाई जान्दछ त्यसले सुखलाई पनि जान्न सक्छ। असली दुःखलाई नै जानेको छैन भने सुखलाई त्यसले जानेको हुँदैन। र दुःखलाई नजाने पनि सुखमा पुग्न सक्दैन। सुखमा पुग्नु छ भने पहिला सुरु केलाई जान्नुपर्छ भन्दा दुःखलाई। केलाई जान्नुपर्छ? दुःखलाई पहिला जान्नुपर्छ। दुःखलाई जान्यो भने बल्ल सुखमा पुग्न सकिन्छ। र अहिले खोजी गर्ने व्यक्तिमा भगवानले हेर्नुहुन्छ। कोही छन् काम सुखतिरबाट सुख पाइन्छ कि भनेर पञ्च काम गुणतिर तानिने एक प्रकारका छन्। एक प्रकारका छन् अतकिला मथा नुयोग हो, आफू आफूलाई दुःख कष्ट दिएर आचरण गर्नेपट्टि एकपट्टिका छन्। संसारमा 2 प्रकारका देख्नु पर्यो। एक प्रकारका काम सुख लिएको नुयोग हो, काम गुणबाट सुख प्राप्त हुन्छ भनेर काम गुणतिर विशेष ध्यान दिएर खोजी गर्ने एक पार्टी। एक पार्टी चाहिँ काम गुणबाट सुख छैन, शरीरलाई दुःख कष्ट दिएर निस्वार्थी बनाएर
दुःख गरेर आचरण गरेर सुख लिने भन्ने एक प्रकारका। भगवानले यी दुई प्रकारकै व्यक्तिलाई हेर्दाखेरि दुई प्रकारकै अनरियो आर्य हुने मार्ग होइन, सुखमा पुग्ने मार्ग होइन। र यी दुईपट्टि नै के छ भन्दा दुःख अनरियो अनर्थ संहित दुःख मात्रै हो, सही ज्ञान पाउन सक्दैन। सही ज्ञानको कारण बन्दिन्न यो आचरण। त्यही भएर भगवानले पहिलो स्वरूप पञ्चवर्गीय धर्म देशना गर्दा स्वरूपको उपदेशमा के छ भन्दा दुईले विखवे अन्ता पबा जितेन नसैवी तबा। भगवानले पहिलो उपदेशमै यो उपदेश गर्नुभएको छ। हे पञ्चवर्गीयहरू, अन्त भइएको, अन्त भनेको ओभर भइएको मगो मार्ग दुई प्रकारका छन्। हो ती दुई प्रकारका मार्गलाई पबा जितेन साँच्चै नै निर्वाणको सुख इच्छा भइएका व्यक्तिहरूले, दुःखबाट पार हुने इच्छा भएका व्यक्तिहरूले ती दुईटा ओभर भइएका मार्गलाई नसेवी तबा अपनाउनु हुँदैन, आचरण गर्न हुँदैन। ती दुईटा मार्गलाई त्याग दिनु। केलाई त्याग दिनु? दुईटा मार्गलाई त्याग दिनु हो। यो दुईटा मार्ग के हो त भन्दा एउटा पञ्च काम गुणमा चुर्लुङ्ग डुब्ने मार्ग, पञ्च काम गुणमा तानिने, पञ्च काम गुणकै खोजी गरेर त्यतिमै आचरण गरेर बस्ने एक प्रकारको। पञ्च काम गुण भनेको पाँचवटा रूप, शब्द, गन्ध, रस, पञ्च रूप, शब्द, गन्ध, रस, स्पर्श, पाँचवटा काम गुण। र किन काम गुण भन्यो भन्दाखेरि काम भन्ने बुझ्नुहुन्छ हैन? काम भन्ने इच्छा, यो तानिने इच्छा भइएकालाई काम भनिन्छ। तानिने इच्छा भइएकालाई के भनिन्छ? काम हो। यो काम भनेको तृष्णा नै हो, तृष्णाको स्वभाव। तानिने इच्छा भइएकोलाई काम हो। नुयोग हो, चार प्रकारले छुटिन्छ। काम, सुख, अल्लिक, नुयोग हो। काम, सुख, अल्लिक, नुयोग हो। र पञ्च काम गुणमा तानिने काम गुण भनेको के हो भन्दा काम इच्छा, जब इच्छा जगाउने वस्तुलाई काम गुण भनिन्छ। रूपले के गर्छ? इच्छा जगाउँछ। जस्तै आफूलाई मन पर्दो राम्रो रूप देख्यो भने राम्रो रूप भन्ने बित्तिकै राम्रो रूपमा मन पर्ने तृष्णा सँगसँगै आउँछ। मन परेकामा अनि पछिबाट तानिने उपादान सँगसँगै आउँछ। र हो त्यस कारणले रूप काम गुण भइदियो। शब्द मनपर्ने, आवाज मनपर्ने, स्वर मनपर्ने, ध्वनिहरू मन पर्यो भन्ने बित्तिकै तानिन्छ। तानिने स्वभाव भएकोले त्यसलाई पनि काम गुण भनिन्छ। गन्ध, रस, त्यस्तै गरी स्पर्शहरू। र विशेष गरी काम गुणको र घर परिवार, छोराछोरी, पति पत्नी, धन सम्पत्ति, काम व्यवहार भनेर त्यसमा तानिने, त्यसैमा तानेर त्यही काममा मात्रै चुर्लुममा डुब्नेलाई काम सुख लिक नुयोग हो। के भनिन्छ? काम सुख लिक नुयोग हो। त्यो मार्गलाई मात्र विशेष आचरण गर्ने व्यक्तिले पनि सही सुख पाउन सक्दैन। सुख पाउन किन सुख पाउन सक्दैन भन्दाखेरि उसले खोजी गरेको नै गल्ती छ। खोजी गरेको नै सुख पाउने मार्ग नै होइन। खोजी गरेको नै दुःख पाउने मार्ग, सुख पाउने मार्ग होइन। सुखको मार्ग हो त? सुखको मार्ग होइन। उहाँले स्वयं सिद्धार्थ कुमार हुँदा 29 वर्षसम्म त राजधानीमा राजाको जस्तो रजाई भोग गरेर बस्दाखेरि उहाँलाई सुख लागेन एक दिन पनि। साँच्चै यो सुख होइन भन्ने उहाँलाई भित्र थाहा भइरहेको थियो। न धन सम्पत्ति परिपूर्ण हुनाले सुख, न सबै जन सम्पत्ति परिवारहरू परिपूर्ण हुनाले सुख। सुख यसमा छैन। जति नै राम्रो दृश्य हेर्छु भने पनि साँच्चै सुख त्यो दृश्यमा पनि छैन, शब्दमा पनि छैन, गन्धमा पनि छैन। जति नै मिठो रस आहार लिन्छु भन्दा पनि साँच्चै सुख त्यसमा पनि छैन। यो कायाबाट हुने स्पर्श स्वभावमा पनि साँच्चै सुख छैन। यो मार्ग सुखको मार्ग होइन।
सुखको मार्ग होइन भनेर त्यहाँबाट उहाँ हो काम सुखलाई त्यागेर जब उर्वेली वन जानुभयो, उर्वेली वन जाँदाखेरि मार्ग नभर्दाखेरि उहाँले नखाइकन पनि आचरण गर्नुभयो, अनेक प्रकारले शरीरलाई कष्ट दिएर पनि आचरण गर्नुभयो र अनेक प्रकारले शरीरलाई कष्ट दिएर पनि आचरण गर्दाखेरि पनि सुख मिलेन। मिल्यो त? उहाँलाई त्यो अनुभव हो कि काम गुणमा तानिएर पनि साँच्चै सुख छैन। आफू आफूलाई दुःख कष्ट दिएर आचरण गर्दाखेरि पनि साँच्चै सुख छैन भनेर यिनी दुईटैलाई हटाएर मध्यमबाट आचरण गर्नुभयो। काम सुखतिर चुल्लुमै डुब्ने पनि होइन, आफू आफूलाई दुःख कष्ट दिने पनि होइन, आफू आफूलाई दुःख कष्ट दिने पनि होइन। सही जान्नको लागि आफूलाई दुःख दिइराख्न पर्दैन, उहाँलाई त्यो थाहा भयो। तर त्यतिखेरको रटना थियो कि दुःख गरेर बल्ल सुख पाइन्छ। पञ्चवर्गीयहरूले पनि जब उहाँले आहार पनि त्याग्दै जाँदाखेरि अब चाहिँ आहार पनि त्याग्नु, अब चाहिँ ज्ञान पाउनुहुन्छ भन्ने ठुलो आश गरेर बसेका थिए। पछि आहार लिँदाखेरि अनि नियम तोडे भनेर त्यागेर गएका हुन् पञ्चवर्गीयले। तर उहाँलाई थाहा भयो कि आहार त्याग्ने भिन्दै कलेश त्याग्ने भिन्दै। आहार त्याग्दैमा कलेश त्यागिँदैन, त्यागिन्छ त? आहार शरीरको लागि हो, स्वास्थ्यको लागि हो, आचरण कलेश त्याग्नलाई हो। आहार र आचरण भिन्दै हो, उहाँले त्यो बुझ्नुभयो। तर पञ्चवर्गीयले आहार लिने बित्तिकै त्यागेर गए। के गरे? त्यागेर गए। तर पञ्चवर्गीयले त्याग्दा पनि उहाँलाई केही चाहिँ पनि भएन। किन केही चाहिँ भएन भन्दाखेरि उहाँलाई त्यो सेवा चाहिएको पनि थिएन। थियो त? उहाँ जो वानप्रस्थ हुनुभयो, जब जंगलमा गएर आचरण गर्नुभयो, पञ्चवर्गीयको सेवा उहाँलाई चाहिएको पनि थिएन। सेवा गरे हुन्थ्यो भन्ने पनि आफै सेवा गरेका आफै त्यागेर गयो, तर उहाँलाई केही चाहिँ पनि भएन। जसलाई चाहिँ सेवा चाहिरहेको छ उसलाई त्याग्दाखेरि उसलाई त्यस्तो त्यागेको वेदना सहन दुःख हुन्छ। जसलाई सेवा नै चाहिएको छैन त्यागेर नत्याग्नमा केही फरक छैन। जसलाई सेवा नै चाहिएको छैन त्यो व्यक्तिलाई कसैले त्याग्न र नत्याग्नमा केही फरक छ त? जसलाई चाहिँ सेवा धेरै चाहिएको छ त्यो व्यक्तिलाई त्यागिदिने बित्तिकै उसलाई सहन गर्न दुःख हुन्छ। जसलाई चाहिँ मान्यताको धेरै इच्छा छ, मान्यता नमिल्ने बित्तिकै उसले ठुलो अपमान सम्झिरहेको हुन्छ। किन? मान्यताको इच्छा भइरहेको व्यक्ति। जसलाई चाहिँ मान्यताको इच्छा नै छैन, मान्यता दिउन र नदिनलाई केही फरक पर्दैन। पर्छ त? इच्छा नै छैन भन्दैमा नमान्दैमा उसलाई केही पनि हुँदैन। त्यस्तै अहिले सिद्धार्थ कुमारलाई पञ्चवर्गीयले मानुन्, सेवा गरून् भन्ने थिएन। आफै आएर सेवा गरेका हुन्, उहाँको सुरक्षा गरेका हुन्, तापनि उहाँलाई त्यो सेवाको त्यति जरुरत थिएन। अहिले त्यागेर जाँदा पनि उहाँलाई मलाई त्यागे भन्ने चिन्ता पनि भएन। भयो त? त्यागेर गयो, ठिकै हो। अब म एक्लै खुल्लम खुल्ला आफ्नो मार्ग खोजी गरेर आचरण गर्छु भनेर त्यहाँबाट उहाँले त्यो उर्वेली वनलाई त्यागेर सेनानी गामतिर जानुभयो। त्यता पाल्दा सुजाताले त्यहाँ जब खिरदान गरिसक्यो, भोजन लिइसके पश्चात त्यहाँदेखिबाट उता गयामा गएर बोधि वृक्षमा त्यहाँ ज्ञान पाउनु भएको। त्यतिखेर उहाँलाई अनुभव भयो कि काम सुख लिकतिर डुब्नेले पनि ज्ञान पाउँदैन, आफू आफूलाई दुःख कष्ट दिएर बस्नेले पनि ज्ञान पाउँदैन। ज्ञान पाउँछ त? मध्यम मार्गमा जसले चाहिँ मध्यम आचरण गर्न सक्छ त्यसले ज्ञान पाउँछ। अहिले ज्ञान पाउन नसकिकन, ज्ञान नभइकन यो ज्ञानको मार्गलाई पुर्देको केले हो भन्दा अज्ञानले हो। यो अज्ञान किन भएको भन्दा नजान्नाले। किन हो? नजान्नाले। नजान्नु नै अज्ञान हो र जान्ने बित्तिकै ज्ञान भइहाल्छ। अनि के चाहिँ नजानेको त भन्दा सहीलाई नजानेको। के नजानेको? र सहीलाई नजानेको। सहीलाई नजान्नलाई नै अविद्या अज्ञान भइरहेछ। हो, यो अज्ञानताले गर्दाखेरि मार्ग पनि चिन्न सकिएन, बाटो नै जानिएन, कुन हो सुख भन्ने पनि थाहा भएन, सुखमा जाने बाटो पनि थाहा भएन। अनि त्यो नजान्नको कारणले संसारको जो जन्म मृत्युमा घुम्न परिरहेको छ, उहाँलाई त्यो ज्ञान भयो। र त्यही भएर विशेष गरी सर्वप्रथम आवश्यक चाहिँ बुझ्नलाई धेरै आवश्यक छ।
बुझ्नलाई 1 नम्बरमा राखेर आचरणलाई 2 नम्बरमा राख्नुपर्छ। पहिलोमा बुझ्नलाई, आचरणमा 2 नम्बर। पहिलो के हो? बुझ्न। पहिला बुझ्न। नबुझिकन आचरण गर्दाखेरि 6 वर्षसम्म भगवानलाई स्वयं ज्ञान मिलेको थिएन। जब मार्ग बुझेर, मार्ग चिनेर आचरण गर्दाखेरि उहाँले चाँडै नै ज्ञान प्राप्त गर्नुभयो। एकै रातमै सर्वयुक्त ज्ञान प्राप्त गर्नुभएको प्रमाण छ। र त्यस कारणले आचरण गर्नभन्दा बुझ्नलाई धेरै आवश्यक छ। र के चाहिँ बुझ्ने हो त भन्दाखेरि, के चाहिँ बुझ्ने हो त भन्दाखेरि विशेष गरी दुःख केले दिएको हो त्यसलाई जान्न पर्यो। दुःख त अब यहाँ शरीर भएपछि दुःख छ कि छैन? दुःख भन्ने शरीर हो। दुःख भन्ने शरीर छ त दुःख छ। मलाई त अहिले त सुख छ जति नै भने पनि शरीर भए जति सुखी कोही पनि छैनन्। इमं कालम परिहरन्तो मुहूर्तमपि आरोग्य परिजानेय किम अन्यत्रम बाल्य। बाल्य मूर्खका आँखालाई हटाएर साँच्चै ज्ञानका आँखा खोलेर हेर्ने भने इमं कालम परिहरन्तो, जब यो शरीर बोकेर हिँडिसकेपछि मुहूर्तमपि एक क्षणिक पनि आरोग्य परिजाय, म निरोगी छु, म सुखी छु, म आनन्द छु, मलाई ढुक्क छ भन्ने कुरा चाहिँ साँच्चै ज्ञानका दृष्टिले हेर्ने भने एक क्षणिक पनि छैन। छ त? आनन्द भन्ने एक क्षणिक पनि, सुख भन्ने एक क्षणिक पनि, दुःख के हो? यही शरीर हो। शरीर छ त दुःख छ, शरीर छ त रोग छ, दुःख छ। र किन दुःख हो भन्दाखेरि अनित्य हुनाले। दुःख किन हो? अनित्य हुनाले। रूप पनि अनित्य, मन पनि, रूप पनि मन पनि अनित्य हुनाले दुःख, दुःख हुनाले अनर्थ हो। यो अनित्यलाई देख्न नदिकन, अनित्यलाई अनित्य हो भनेर जान्न नदिएको यो अविद्याले गर्दाखेरि मार्ग नै चिन्न सकिएन। र हो यो मार्ग चिन्नको लागि तपाईँ हामीमा विशेष गरी यो ज्ञान मार्गबाट नै जानुपर्छ। ज्ञान मार्गबाट नै जानुपर्छ। ज्ञान मार्गमा अहिले यो मार्ग चिन्ने चाहिँ यिनी विपसना ज्ञानहरू, यसलाई अलिकति पछि राखेर सुरुमा कर्म सकृत ज्ञान। के ज्ञान हो? कर्म सकृत ज्ञान, यसलाई नम्बर 1 मा। र नम्बर 2 मा नाम रूप परिच्छेद ज्ञान। नम्बर 2 मा। नम्बर 3 मा पचयो परिग्रह ज्ञान। नम्बर 3 मा पचयो परिग्रह ज्ञान। नम्बर 4 मा विपसना ज्ञान। के ज्ञान हो? र विपसना ज्ञान। यहाँसम्म विशेष राखेर जाउँ। र विपसना ज्ञान छिपेपछि त उता मार्ग ज्ञान निर्वाण उतापट्टि त्यो लोकोत्तरपट्टिको गयो। यहाँसम्म चाहिँ विपसना ज्ञानसम्म चाहिँ हो यो लोकपट्टिको। लोकोत्तरपट्टि त आचरण गर्ने कुरा होइन, र लोकोत्तर चाहिँ साक्षात्कार गर्ने कुरा हो। निर्वाण भन्ने कुरा कर्म मात्रै छ, अरू आफ्नो भन्ने केही पनि छैन। अरू आफ्नो भन्ने केही पनि छैन। आफ्नो भन्ने चिज कर्म मात्रै छ। र अहिले अब यही शरीरमा पनि आफ्नो भन्ने चिज के छ भन्दा कर्म मात्रै छ अरे। अहिले यिनी आँखा कर्मले दिएको, कतिसम्म दिन्छ त्यतिसम्म देख्न सकिन्छ, नदिँदाको दिन देख्न हराउँछ। र असली आफ्नो के हो भन्दा कर्म। धन सम्पत्ति आफ्नो भन्ने कुरा क्षणिक मात्रै हो। आफ्नो हो कि जस्तो मात्रै छ, साँच्चैमा आफ्नो होइन। कर्मले जतिसम्म दिएको छ त्यतिसम्म आफ्नो भनिएको छ, कर्मले नदिँदाका दिन आफ्नो छैन। र यो शरीर पनि कर्मले जतिसम्म दिएको छ त्यतिसम्म यो शरीरलाई आफ्नो भनिएको छ, कर्मले नदिँदाको दिन यो शरीर पनि आफ्नो छैन। छ त? यो शरीर पनि आफ्नो भन्ने छैन। र शरीर एउटा सिंह शरीर त आफ्नो होइन भनेपछि यो शरीरबाट फैलिएका वस्तुहरू आफ्नो हुन्छ त? आफ्नो के हो? आफ्नो के हो? कर्म। अहिले यही शरीर पनि केले गर्दा मिलेको भन्दा कर्मले, पूर्व जन्मको कर्मले गर्दा अहिले यहाँ शरीर मिल्यो कि मिलेन? अहिले यो शरीर मिलेको केले गर्दा मिलेको? कर्मले। अहिले पूर्व जन्मको कर्मले यो शरीर मिल्यो भनेपछि
मनुष्य शरीर मात्रै पूर्व जन्मको कर्मले हो त भन्दा पशुको शरीर पनि पूर्व जन्मकै कर्मले, प्रेतको शरीर पनि पूर्व जन्मकै कर्मले, नरकको शरीर पनि पूर्व जन्मकै कर्मले, देवताको शरीर पनि कर्मले, ब्रह्माको शरीर पनि कर्मले। त्यसो कर्मले शरीर धेरै किसिमका मिलेपछि कर्म पनि एउटै होइनछ, कर्म पनि एउटै रहेनछ, कर्म पनि एउटै होइनछ। कर्म पनि पुण्य कर्म पनि छ, पाप कर्म पनि छ, पुण्य कर्म पनि पाप कर्म पनि। र पुण्य कर्म पुण्यावि संखार, अपुण्यावि संखार, आनेन्जावि संखार, भगवानले यिनी 3 प्रकारका बताउनुहुन्छ। यो चाहिँ छोटकरीमा पुण्यावि संखार, अपुण्यावि संखार, आनेन्जावि संखार। पुण्य संस्कार, अपुण्य संस्कार, आनेन्जा संस्कार। र सबैले बुझ्ने हिसाबले सरलले भन्यो भने पुण्य कर्महरू राम्रा काम, अपुण्य संस्कार भनेको पाप कर्महरू, आनेन्जा संस्कार भनेको जप तप ध्यान भावनाहरू, आनेन्जा संस्कार। र ध्यान भावना भन्दाखेरि कुन ध्यान भावना भन्दा समत भावनालाई, समत भावना भनेको एकाग्रतालाई आचरण गर्ने भावनालाई समत भावना। अहिले यो ध्यानमा 2 प्रकारको छ, एकाग्र हुने ध्यान एक प्रकारको, जान्ने ध्यान एक प्रकारको, प्रज्ञाले सहितको ध्यान एक प्रकारको, प्रज्ञा बिनाको ध्यान एक प्रकारको। त्यसरी बुझ्नु होला। प्रज्ञा भन्ने जान्नुभयो, जानेको प्रज्ञा, नजानेको अविद्या, जानेको प्रज्ञा भनेको जानेको। र जान्नलाई आचरण गरेको ध्यान एक प्रकारको, एकाग्रता हुनलाई आचरण गरिएको ध्यान एक प्रकारको हो। त्यसरी 2 प्रकारले बुझ्नु होला। अब एकाग्रता हुनलाई आचरण गर्ने ध्यान त जब ध्यान बसेर आँखा चिम्म गरेर होस् या आँखा खोलेर होस्, जब ध्यान बसेर मनलाई एकाग्र बनाइयो भने ध्यान त भयो कि भएन हो। त्यो एकाग्रबाट मिल्ने शान्ति, एकाग्रबाट मिल्ने सुख हो, यसलाई झान सुख भनिन्छ। र एकाग्रपट्टिबाट त्यसको शान्ति सुख लिएर जाने बाटो एउटो। र पछि यो एकाग्रताबाट मिल्ने शक्तिहरू पनि छन्, त्यसलाई अभिज्ञानहरू पनि भनिन्छ। पालीमा अभिज्ञान भनिन्छ। के भनिन्छ? अभिज्ञान भनिन्छ। त्यो चाहिँ हाम्रो भनाइले रिद्धि सिद्धि मार्गहरू, समाधिको सिद्धि मार्गहरू अभिज्ञानहरू। र यता प्रज्ञा र अभिज्ञान मिल्दैन, मिल्छ त? अभिज्ञान शक्तिको आधारबाट हुन्छ, प्रज्ञा भन्ने ज्ञानको आधारबाट हुन्छ। र हो आनेन्ज संस्कार भनेको सही प्रकारको ज्ञान नहोइकन एकाग्रताको मार्गले जाने समत भावनालाई आनेन्जावि संस्कार के संस्कार भनिन्छ? हो संस्कार मुताबिकको जन्म हुन्छ। जस्तै पुण्य संस्कार, पुण्यका लोक कति छन् भन्दा पुण्य संस्कारका लोक 7 वटा छन्। मनुष्य लोक, 6 देवलोक, यो चाहिँ पुण्य संस्कारका लोक। 1 मनुष्य लोक, 6 देवलोक, यो चाहिँ कुन संस्कारका? पुण्य संस्कारका। र अपुण्य संस्कार पाप संस्कारका लोक 4 दुर्गति लोक। 4 के हो? 4 दुर्गति लोक चाहिँ यो पाप संस्कारबाट, जस्तै कि नरक, प्रेत, पशु, असुर, यिनी 4 दुर्गति लोक चाहिँ यो पापको बाटोबाट। र यता आनन्द संस्कारको आधारबाट समत भावनाबाट चाहिँ 20 ब्रह्मलोक। कति हो? 20 ब्रह्मलोक। 1 मनुष्य लोक, 6 देवलोक, 20 ब्रह्मलोक, 27, 4 दुर्गति गर्दा 31 भुवन हो। यो 31 भुवन चाहिँ यिनी 3 प्रकारको संस्कारको आधारबाट हुन्छ। र 3 प्रकारका संस्कार भन्नाले एउटा पुण्यावि संस्कार, अपुण्यावि संस्कार, आनेन्जावि संस्कार। र अहिले यो मनुष्य शरीर हाम्रो भएकोले गर्दा पूर्व जन्ममा हामीले के संस्कार गरिएको रहेछ त भन्दा पुण्यावि संस्कार, पुण्य संस्कार। पूर्वको पुण्यले अहिले मनुष्य शरीर मिल्यो सुगतिको। र अहिले पूर्वको पुण्यले मनुष्य शरीर मिल्यो भने पूर्वको पाप कर्मले अहिले दुर्गतिको शरीर 4 अपायमा नरक, प्रेत, पशु, असुर लोकमा प्राणीहरू छन् कि छैनन्? हो। त्यो पनि अपुण्य संस्कार। संस्कार भन्नु कर्म भन्नु एकै हो। पूर्व जन्मकाला भन्दा संस्कार भनिएको हो न त यो पनि कर्म नै हो। के हो? कर्म नै हो।
हो पाप कर्मले गर्दा दुर्गतिमा पनि प्राणीहरू फैलिरहेका छन् र यतापट्टि जब तक ध्यान सिद्धि भएर ब्रह्मलोकमा पनि ब्रह्माजीहरू 20 ब्रह्मलोकमा ब्रह्माजीहरू छन्। यो चाहिँ ध्यान सिद्धिको मार्गबाट के मार्गबाट ध्यान सिद्धिको मार्गबाट भने उनी 31 भुवनका प्राणीहरू संस्कारको आधारमा या कर्मको आधारमा नै 31 भुवनमा प्राणीहरू आफ्नो कर्म मुताबिकको शरीर भएर आफ्ना कर्म मुताबिकको फल भोगिरहेका छन्। हो त्यसलाई नै भनेको कर्म सक कर्म नै आफ्नो हो कर्म नै आफ्नो हो। अहिले जो गरिराखेको छ जो गरिरहेछ जो कर्महरू हो यो कर्म आफ्नो हो। तब हामी मृत्यु पश्चात जुन भवमा जाम न आफ्नो साथ लाग्ने के छ कर्म आफ्नो साथ लाग्ने के छ कर्म बाहेक साथ लाग्ने अहिले भएको चीजमा अरू के छ आफ्नो घर साथमा लाग्छ आफ्नो सम्पत्ति साथमा लाग्छ आफ्ना परिवारहरू साथ लागेर जान्छन् साथ लाग्ने के हो त्यस आफ्नो भन्ने चीज के हो आफ्नो भन्ने चीज कर्म हो। त्यसलाई जानिएको कर्म सकत ज्ञान अरे कर्म सकत ज्ञान होला कर्म सक आफ्नो भन्ने कर्म मात्रै छ भन्ने जानेको ज्ञानलाई कर्म सकत ज्ञान के ज्ञान भनिन्छ कर्म सकत ज्ञान। र सर्वप्रथम तब हामी कर्म सकत ज्ञानको आधारबाट अनि अगाडि नाम रूप परिषद ज्ञान पचयो परिगय ज्ञान उपासना ज्ञान के आधारबाट यता मार्ग ज्ञान फल ज्ञान। मार्ग ज्ञानमा चाहिँ निर्वाण मार्ग ज्ञानमा चाहिँ के हो मार्ग ज्ञानले निर्वाणलाई देख्छ र हो यो विपसना ज्ञान छिप्पिद मार्ग ज्ञान। अहिले यहाँ देशना चाहिँ अहिले यहाँ निर्वाणसम्म असली सुख त अरू हो कि निर्वाण हो निर्वाण भन्ने कुरा जन्म मृत्युबाट अलग भइएकोलाई निर्वाण भनिन्छ। जन्म मृत्युबाट अलग भइएकालाई निर्वाण भनिन्छ। निर्वाण पनि भनिन्छ मुक्ति पनि भनिन्छ मोक्ष पनि भनिन्छ। तर मुक्ति भने पनि मोक्ष भने पनि निर्वाण भने पनि नाम जति धेरै भए पनि असल के हो भन्दा जन्म मृत्युबाट अलग भइएको लोकोत्तर के हो लोकोत्तर भनेको लोकदेखि उत्तर पार भइएको लोकदेखि पार भइएको लोक भने के हो जन्म मृत्यु लोक हो। जन्म मृत्युदेखि पार भइएकोलाई लोकोत्तर जन्म मृत्युदेखि अलग भइएकालाई जुन जग्गामा जन्म मृत्यु छैन त्यो ठाउँ नै सुख हो त्यसलाई निर्वाण के भनिन्छ निर्वाण। अहिले अब असली सुख के हो त भन्दा निर्वाण र निर्वाण जाने बाटो के हो त भन्दा हो यो ज्ञानको बाटो के को बाटो निर्वाण जाने बाटो के हो असली दुःख के हो भन्दा शरीर असली दुःख के हो असली दुःख शरीर हो। जन्मेको नै दुःख बुढो भएको नै दुःख रोगी भएको नै मर्न पर्ने पनि असली दुःख यो शरीर लिएको नै दुःख। भगवानले संक्षिप्त होइन पञ्चु पादाने खन्दापि दुःख हो। यो दुःखमा ल्याउने चाहिँ के हो त भन्दा दुःखमा ल्याउने शरीर बनाउने के हो कर्म के हो। अहिले अब पुण्य कर्म पाप कर्म ध्यान कर्म भनेर कर्मलाई कति प्रकारले बताइयो 3 प्रकारले। शरीर बनाएको के हो त्यसो यो शरीर सुख कि दुःख बनाएको के हो कर्मले। अनि त्यो कर्म कहाँबाट आयो त भन्दा कर्म क्लेशबाट आयो। कर्म कहाँबाट आयो कर्म कहाँबाट आयो कर्म क्लेशबाट आयो। क्लेश भन्ने अविद्या तणहा उपादान अविद्या यो क्लेशबाट कर्म भयो। क्लेशबाट के भयो अहिले यहाँ अगाडि यहाँ यो पर्दामा यहाँ लेखिएको छ। अहिले हो यो तपाईँ हाम्रो हो यो शरीरको नियमको चक्र हो। यो भगवानले उपदेश गर्नुभएको यो शरीरको नियमलाई मगोसराले
बुझ्न सजिलोको लागि भनेर यो चक्रको आकार बनाइदिनु भएको हुन त यहाँ भित्रका बाणीहरू सबै कसका बाणी हुन्? र भगवानका बाणीमा बुझ्न सजिलोको लागि मगो स्याहारले के सहयोग गर्नुभयो भन्दा हो यो चक्रको आकार 4 कोठा निकालेर उहाँले बुझ्नको सजिलोको लागि यो बनाइदिनु भयो। यहाँ भित्रका चाहिँ सबै भगवानका बाणी हुन्। कसका बाणी हुन्? भगवानका बाणी हुन्। भरे मगोको उपासना भन्दाखेरि यो धर्म मगो स्याहारको धर्म हो भन्ने नसोच्नु होला। मगो स्याहारको धर्म होइन, मगो स्याहारको धर्म होइन। यो उपदेश कसको हो? भगवानको उपदेश। र जति भन्ने गुरुहरूले पनि भगवानकै उपदेशको आधार लिएर उहाँकै उपदेशलाई नै फेरि भनेर बताउने हो। उहाँको उपदेशलाई बुझाउन सजिलोको लागि कोठा बनाएर हुन्छ कि कटोरा बताएर हुन्छ कि कसरी हुन्छ त्यो चाहिँ बुझाउन सजिलोको लागि। उपदेश चाहिँ कसको हो? भगवानको उपदेश। अहिले यहाँ उपदेशमा हेर्ने भने यहाँ 4 कोठा छन्। अहिले यहाँ 1 कोठो, 2 कोठो, 3 कोठो, 4 कोठा हो। यो 4 कोठा मध्येमा यो चाहिँ अतीतको पूर्व जन्मको हो। यो अहिले 55 जन्मको यो शरीर। यो 3 कोठो चाहिँ अहिले 55को कारण। यो 4 कोठो चाहिँ पछि हुने अनागत कार्यमा हुने यो फल। र यो अहिलेको यो कारणले अनागतमा यो कार्य हुन्छ। अतीतको यो कारणले अहिले यहाँ कार्य शरीर मिल्यो। अहिले यहाँ संखार, पालीमा संखार भनिन्छ, हाम्रो संस्कृतमा संस्कार। संस्कृतमा संस्कार। संस्कार भनेको नि बनाउने स्वभावलाई संस्कार भनिन्छ। संस्कार भनेको के हो? संस्कार बनाउने स्वभाव। संस्कार भन्नु कर्म भन्नु एकै हो, एकै बुझ्नु होला। संस्कार भन्नु कर्म भन्नु एकै हो। अहिले यहाँ पूर्व जन्मलाई भनेर भन्दाखेरि संस्कार भनिएको। यता यो खण्डबाट हेर्दाखेरि अहिले 55कालाई भन्दाखेरि कर्म भनिन्छ। के भनिन्छ? र यहाँनिर संस्कार हामीले कति प्रकारले गर्यो? यहाँ पुण्य संस्कार, यसमा पुण्य, पाप, ध्यान। छोटकरीमा हेर्ने भने पुण्य पनि गर्यो, पाप पनि गर्यो, ध्यान जप तप पनि गर्यो। तर अतीतको ध्यान त अहिलेसम्म तपाईँ हाम्रो पछि लागेर त आउँदैन। ध्यान चाहिँ किन? ध्यानले एकै जग्गा फल दिन्छ। फल दिएपछि त्यसको समय सकियो। काम वचर कुशलहरू चाहिँ सकिँदैन। काम वचर कुशलहरू चाहिँ काम वचर कुशल, कुशलबाट हेर्ने भने काम वचर कुशल, रूप वचर कुशल, अरूप वचर कुशल, लोकोत्तर कुशल भनेर कुशल 4 प्रकारका। कति प्रकारका? एउटो काम वचर कुशल, एउटो रूप वचर कुशल, एउटो अरूप वचर कुशल, एउटो लोकोत्तर कुशल। अहिले तपाईँलाई काम वचर, रूप वचर, अरूप वचर, लोकोत्तर भन्दा सुन्न अलिकति अप्ठ्यारो पनि भयो होला। के खाले यही छ भन्ने नसम्झिनु होला। काम लोकमा हुने कुशल एक प्रकारको। काम लोकमा हुने कुशल अहिले अलिकति त्यो लोकलाई मैले अलिकति छुट्याएर भनिदिन्छु र आँखाले तपाईँलाई बुझ्न सजिलो हुन्छ। एउटो कामलोक एक प्रकारको छ, रूपलोक एक प्रकारको, अरूप लोक एक प्रकारको। लोक चाहिँ यिनी 3 प्रकारका: कामलोक, रूपलोक, अरूप लोक। निर्वाण त लोक होइन, निर्वाण लोक छ। निर्वाण चाहिँ के हो? लोकोत्तर, लोक उत्तर, लोकोत्तर। त्यो चाहिँ लोकदेखि पार भयो, लोक होइन। लोक भनेको के हो भन्दा बन्ने बिग्रिने स्वभाव लोक, जन्म मृत्यु लोक, बन्ने बिग्रिने लोक। लोकोत्तर भनेको बन्ने बिग्रिने पनि छैन, जन्म मृत्यु पनि छैन, त्यसलाई लोकोत्तर। अहिले लोक कति प्रकारका? 3 लोक भन्ने जान्नुभयो? 3 लोक भन्ने जान्नुभयो? के हो? कामलोक, रूपलोक, अरूप लोक। कामलोक भनेको पंच काम गुण भइएको लोक र विशेष गरी भन्नु भने काम तृष्णा भएको लोक। के हो? काम तृष्णा, काम गुणको इच्छा गर्ने तृष्णा भएको लोक, यसलाई कामलोक भनिन्छ। रूप लोकमा काम तृष्णा छैन, काम तृष्णा
अरूप लोकमा पनि काम तृष्णा छैन, त्यही भएर तिनलाई रूपलोक अरूपलोक भनेर। र काम तृष्णा भएका कामलोक कतिवटा छन् भन्दाखेरि 11वटा छन्। कामलोक कतिवटा छन्? रूपलोक 16वटा, रूपलोक अरूपलोक 4वटा, अरूपलोक कति भए? 16 र 4 20, 11 जोड्दा 31 भुवन। कामलोक 11वटा भनेको एक मनुष्यलोक 6 देवलोक गर्दाखेरि 7 लोक भए, दुर्गति 4वटा जोड्दाखेरि 11, यसलाई कामलोक। कामलोक यसलाई सुगति र दुर्गति छुट्याउने भने मनुष्यलोक र देवलोक सुगति भयो, यिनी 4 अपायो चाहिँ दुर्गति। रूपलोक भनेको 16वटा, रूप भइएका ब्रह्माहरू ब्रह्माजीहरू, रूप ब्रह्माजीहरू चाहिँ 16 लोक छन्। कति? 16 लोक छन्। र रूप नभइएका ब्रह्मा हो तिनलाई अरूप लोक भनिन्छ। रूप नभइएका लोक चाहिँ 4वटा छन्। रूप नभइएका लोक चाहिँ त्यसो हो त लोक कति लोक भयो? सबै 3 लोक। कति लोक? 3 लोकमा कति भुवन? 3 लोकमा कति भुवन? 31 भुवन। 3 लोक 31 भुवन। र कामलोक, रूपलोक, अरूपलोक। कामलोक, रूपलोक ब्रह्माहरू चाहिँ समाधि सिद्धि भएर यो समाधि अब यो रूपको निर्मितबाट आचरण गर्ने समाधि एक प्रकारको, पछि समाधि सिद्धि भएर रूपको निर्मितलाई मेटाएर अरूपको आचरण गर्ने समाधि एक प्रकारको, रूपको निर्मित केही पनि नलिकन अरूप स्वभावबाट आचरण गर्ने एक प्रकारको। एउटा आकाश धातुलाई आकाश भन्ने कुरा त कुनै आकार छ? अहिले यो खाली जग्गामा आकाश छ कि छैन? आकार छ हो। यो आकाशको रङ कस्तो छ? अहिले यहाँ यो खाली जग्गामा भएको आकाशको रङ कस्तो छ? रङ छ त? त्यस्ता हो। यो खाली जग्गालाई अनुमान लाउनै अप्ठ्यारो छ कि छैन? सेतो, रातो, हरियो, कालो भएको यस्तो भएर अनुमान लगाउनु हुन्थ्यो। यो खालीमा अनुमान लगाउन अप्ठ्यारो छ कि छैन? हो त। चतुर्थ ध्यान, 5औं ध्यान सिद्धि भइसकेकाले हो यसलाई अनुमान लगाएर कुनै रूपको निर्मित नलिकन एकाग्रता भएर जानेलाई हो त्यसलाई आकाशानञ्च यतना ध्यान भनिन्छ। पछि होइन अलिकति जान्ने स्वभावको अलिकति एउटैलाई मात्र अनुमान लगाएर जाने, आखिरी जान्ने स्वभावलाई तक पनि अनुमान नलगाइकन त्यसमा जाने नैव संज्ञा नसंज्ञायतन ध्यान हो त चाहिँ समाधि मार्गको। र हो तिनी चाहिँ अरूप ब्रह्मलोक जाने मार्गहरू। कहाँ जाने मार्गहरू? र अहिले तपाईहरुलाई यो अरूप ब्रह्मलोक जाने उपदेश गर्न त होइन, अरूप ब्रह्मलोक जानलाई पनि अहिले तपाईहरुलाई त्यो उपदेश पनि गर्दैन, त्यो अहिले चाहिएको पनि छैन। तापनि यो लोकको विषयलाई अलिकति बुझाइदिनको लागि यो चाहिँ आनिन्जावि संस्कार, आनिन्जा संस्कारबाट जाने ठाउँहरू। र पापले जाने ठाउँ त अब विशेष भन्न पर्दैन होला, जानिराख्नु भएको छ, जान्नु भएको छ कि छैन? अब पाप कर्मले नरक पुगिन्छ भन्ने कुरा त सबैलाई थाहा छ। अब पाप कर्मले नै प्रेत भइन्छ भन्ने पनि थाहा छ। अब यो पशु हुने पनि पाप कर्मले नै हो भन्ने पनि थाहा छ। ऊ ठुल्ठुला यो सुमरु पर्वतको पेँडीमा समुद्रतिर हुने ठुल्ठुला शरीर भइएका असुर काय, कोही दिनभरि आनन्द छ रातभरि पेटको भोग गर्ने, कोही रातभरि आनन्द छ दिनभरि भोग गर्ने होइन असुर कायहरू। होइन असुर कायहरू पनि यो पापको कर्म, पाप कर्मले नै जान परेको भन्ने कुरा त यो विशेष भन्न परेन। र मनुष्यलोक देवलोक चाहिँ पुण्यले, केले हो? पुण्यले। र कुन पुण्य त भन्दा काम वचर कुशल। के कुशल हो? काम वचर कुशल भनेको काम इच्छाको आधारबाट गरिएका कुशल। अहिले अब तपाईहरु हामीमा काम तृष्णा मेटेको छैन, यहाँ तृष्णा छ, लोभ भन्ने त छ नि, तृष्णा छ कि छैन? हो, यो तृष्णा छ, तापनि दान गरिन्छ गरेन? हो, दान गरेको चेतना पाप हो कि पुण्य हो? पाप हो कि पुण्य हो? पुण्य हो। तर आफ्नो यो चित्त चाहिँ काम गुणबाट अलग नभइएको चित्तले गरिएको हुँदाखेरि त्यो कुशल काम वचर कुशल। के कुशल? काम वचर कुशल। जस्तै शील पालन गरिन्छ, म कसैको प्राण हत्या गर्दिन, मैले चोरी गर्दिन, मैले व्यभिचार कर्म गर्दिन, कसैलाई मैले झुटा बोल्दिन, मैले माद्य पदार्थ सेवन गर्दिन भनेर आफूलाई विरति चित्तले शील पालन गरिन्छ गरेन?
के चित्तले विरति चित्त भनेको जान्नुभयो आफू आफूलाई सुरक्षा गर्ने चित्त के चित्त सुरक्षा गर्ने चित्त नहुने भने सिल पालन हुन्छ ए मनले जे मन लाग्छ त्यही गर्ने भने सिल हुन्छ त सिल हुँदैन हो मनलाई जे गर्न मन लाग्छ त्यो गर्न नदेखिन चित्तलाई आफूले आफ्नो होशियारले सिलले समाधिले त्यसलाई सुरक्षा गरेकोलाई विरतिशील भनिन्छ के भनिन्छ विरतिशील त्यसो हो यो विरति भनेको सुरक्षा गरिएको सिल हो यो नराम्रोमा नजानको लागि सुरक्षा गरिएको चित्त नै अरु के कुशल चित्त हो कुशल चित्त यिनी काम क्लेशहरू नहटाइकिन भएको कुशल चित्त हुनाले त्यसलाई पनि काम वचर कुशल अरूको परोपकार गर्नु कुशल हो काम वचर कुशलहरू र रूप वचर कुशल भनेको जब समाधिमा गएर जब ध्यान एकाग्रतामा पुगिसकेपछि अब समाधिको पहिलो श्रेणीलाई हेर्ने भने वितर्क विचार प्रीति सुख एकाग्रता यो चाहिँ प्रथम श्रेणी यो चाहिँ के हो प्रथम श्रेणी के हो वितर्क विचार प्रीति सुख एकाग्रता के हो वितर्क विचार प्रीति सुख एकाग्रता भनेको र वितर्क भनेको कस्तो विचार भनेको कस्तो भन्ने कुरालाई म अलिकति संक्षेपमा भन्छु जब ध्यान बस्ने व्यक्तिहरू ध्यान बस्ने तरिका त धेरै किसिमका छन् ध्यान बस्ने तरिका र सम्पूर्ण कर्मस्थान हेर्ने भने 40 किसिमका पनि छन् र 40 किसिम मध्येमा अहिले अब धेरै भगवानहरू आर्यहरूले आचरण गर्ने धेरै चाहिँ यो श्वास प्रश्वासबाट नै सुरु गरेको धेरै छ हुन त यो कसिना हेर्ने पनि हुन्छ कोही पृथ्वी हेर्ने कोही आँपा हेर्ने कोही तेज हेर्ने हो यो कसिना भनेको कताई हेर्ने पनि हुन्छ कोही नुसतीहरू आनापाना नुसतीहरू र कोही अशुभ कर्मस्थानहरू पनि हुन्छ र यिनी मध्येमा अहिले धेरैले गरिरहने यो श्वास प्रश्वास हो यो श्वास प्रश्वासबाट जब समाधि लिनलाई सुरु गरियो जब श्वास बाहिर निस्किन्छ त्यसलाई हेरो भित्र पस्छ त्यसलाई हेरो बाहिर निस्किन्छ त्यसलाई हेरो भित्र पस्छ बराबर मनलाई यही चढाइदिरहेको यो मनलाई यही बराबर चढाइदिरहेको यो पनि वितर्क त हो तर झ्यान अङ्गमा आएको वितर्क चाहिँ भएको छैन किन यो भर्खर सुरु गरेको मात्र वितर्क हो यही चढाइदिरहेको छ यहाँ चढाइदिरहेको एउटा कामले गर्दा के हुन्छ भन्दा मन बाहिर जान पाउँदैन र मनलाई बाहिर जान नदिकन यहाँ तपाईँ हामीले 15-20 मिनट आधी घण्टा 1 घण्टा अडाउन सक्यो भन्दा समाधि निकै राम्रो भयो 1 घण्टा अडाउन त अब झट्टै त आदत पर्छ 15 मिनट सुरु गर्दै गएर आस्ते आस्ते अभ्यास हुँदै जान्छ र यहाँ 15-20 मिनट एकाग्र भयो भन्ने बित्तिकै मन त छङ्ग भइसकेको हुन्छ 15-20 मिनट अहिले त अब यतिकै हो भने 1 मिनट पनि हुन दुःख छ 1 मिनट पनि हुन नि 2-4 बार यहाँ श्वास प्रश्वास गर्ने बित्तिकै कहाँ पुगिसकेको हुन्छ मन भन्ने कुरा बहुत छिटो छ कुनै अरुणमा पनि हो मनको स्वभाव तानिने स्वभाव छ के स्वभाव छ तानिने स्वभाव छ मनको स्वभाव जबसम्म समाधिको जग बलियो बसेको हुन तबसम्म एउटा रस्सीलाई आड लिएर हिँडेको बुढो मान्छे जस्तो हुन्छ अरे जस्तै टेक्नी लौराको आड लिएर हिँडेको जस्तै एउटा रस्सीको आड लिएर हिँडेको व्यक्ति एउटा व्यक्ति कमजोर व्यक्ति छ त्यसैमाथि आँखा देख्दैन कतै जान पर्यो भनेदेखि त्यो रस्सी समाउँदै रस्सीकै आडबाट जाने भने उसको जग्गामा पुग्छ भने अब रस्सीकै आडमा ऊ हिँडिरहेको छ त्यही बेलामा रस्सी कसैले काट्दै आड भएन भन्ने बित्तिकै हिँड्नलाई के भयो हिँड्नलाई दुःख भयो कि भएन अलिकति रस्सी हल्लियो उसले समातेको चिज हल्लियो भन्ने बित्तिकै त्यो व्यक्ति पनि हल्लिन्छ त्यस्तै यो मन कच्चो छ अरे सुन्दै दृश्य एउटा नयाँ देख्यो भन्ने बित्तिकै देखेकाले टान्दिहाल्छ सुनेकातिर बाधा पार्न सक्छ कमजोर छ के छ किनभने समाधिको जग बलियो नहुन्जेसम्म मन कमजोर हुन्छ र कमजोर भएको मन 1 मिनट एकाग्रता गराउन पनि त्यसलाई पनि केही अभ्यास गर्नुपर्छ जब एकाग्रता हुँदा हुँदै जब समाधि राम्रो भयो भन्ने बित्तिकै पहिले सुरुकै पूर्व भाग निर्मितहरू पट्टि भाग निर्मितहरू समाधिबाट देखिने यो स्वभावै हो समाधि हुँदै गएर मनसँग हुने बित्तिकै मनको ज्योतिको निर्मितहरू अगाडि
देखिन्छ। हो त्यो अगाडि देखिन्छ, अगाडि देखेको जुन निर्मित हो त्यो रूप निर्मितलाई त्यसै माथि मन कतै जान नदिकन त्यही चढाइदिइरहेकोलाई वितर्क भनिन्छ। के भनिन्छ? वितर्क। जस्तो हेर्दा हेर्दै कसैलाई अगाडि झल्ल बत्ती बले जस्तो तारा मण्डल जस्तो अगाडि जम्मा देखिन्छ, हो त्यो निर्मितमा एकना चढाइदिइरहेको वितर्क। अनि त्यही निर्मितलाई उसले छानबिछान गरिरहेको केलाइरहेको त्यसलाई विचार। अनि त्यहाँदेखिबाट मन कतै नगइकन त्यसैमै एकनाश भइरहेकोले गर्दाखेरि मनमा क्लेश आउन पाएको छैन। कुनै काम क्रोध लोभ मोह माया राग द्वेष केही आउन पाएको छैन। कुनै विषयले तानेको छैन। मलाई यस्तो गर्न थियो र उस्तो गर्न थियो भन्ने पनि त्यो बेलामा छैन। कतैको शोक न भोग भएको त्यो बेलामा कतै केहीमा नतानिएकोले गर्दा त्यो मन खुसी भएको हुन्छ। त्यसलाई भन्छ प्रीति। प्रीति गति खुसी भएको हुन्छ। हो गति खुसी भएको आधारमा जति प्रीति भएको छ उति उसको क्लेशहरू झन् दूर भएर गएको हुन्छ। भित्र गति भएकोले गर्दा क्लेशहरू झन् दूर भएर गएको हुन्छ। अनि त्यो खुसीका पछि के छ भन्दा सुख, काय सुख चित्त सुख, काय सुख चित्त सुख, यो चाहिँ समाधिबाट हुने सुख। र काय सुख चित्त सुख हो त्यो काय सुख चित्त सुखमा गएर एकाग्रता भएर टक्कै बसेको यसलाई एकाग्रता। वितर्क, विचार, प्रीति, सुख, एकाग्रता, यिनी 5 अंग पूर्ण हुने बित्तिकै प्रथम ध्यान सिद्धि भयो। प्रथम ध्यान सिद्धि हुने बित्तिकै आनन्द संस्कार पास भयो। त्यही प्रथम ध्यानले मरेदेखि मृत्यु पश्चात ब्रह्मलोक। कहाँ हो? किन ब्रह्मलोक भन्दा त्यो ध्यान सिद्धि भएको चित्तमा यिनी लोभ दोष मोह आएको हुँदैन। यिनी कामक क्लेशहरू सबै उसले हटाइसकेको हुन्छ। कामगुणबाट रहित भइएको चित्त हुँदाखेरि त्यसलाई काम चित्त भनिँदैन। हो त्यो चित्त महर्गत चित्त पनि भन्छ। महर्गत भनेको अति उत्तम भएको चित्त। किन भन्दा काम क्लेश नमुछिएको चित्त हो। त्यो चित्तबाट भएका कुशलहरूलाई रूपवचर कुशल, किन रूपको निर्मितबाट एकाग्र भएको। अनि त्यहाँबाट सिद्धि हुँदै 5औं 6औं ध्यानमा गएर 5औं ध्यानमा गएर उता अरूपतिर सिद्धि गर्दै गएकोलाई अरूप वचर कुशल होइन चाहिँ ब्रह्मलोकका बाटा। कहाँका बाटा? ब्रह्मलोकका बाटा। र अहिले देशना गर्ने चाहिँ ब्रह्मलोक जाने देशना चाहिँ होइन। ब्रह्मलोक जाने देशना चाहिँ किन उहाँ पनि समाधि सिद्धिले गएको हुँदाखेरि यहाँको समाधिको तेज जति ल्याएछ त्यति मात्रै वहाँ बस्ने हो। उहाँको आयु सकिएपछि फेरि गिर्नुपर्छ कि पर्दैन? त्यसो हुँदा नित्य ठाउँ नभएको हुँदाखेरि असली सुख होइन। असली सुख असली सुखमा जानको लागि यो ध्यान सिद्धि मार्गमा गएर पनि हुँदैन। ध्यान नभई पनि हुँदैन। ध्यान सिद्धिको मार्गबाट पनि हुँदैन। ध्यान नभई पनि हुँदैन। किन विपश्यना भन्नेलाई पनि ध्यानको आड चाहिन्छ, शीलको आड चाहिन्छ। भगवानले शील, समाधि, प्रज्ञा यिनी 3टा नभई हुँदैन। र समाधि भनेको नै ध्यान हो। ध्यान नभई पनि हुँदैन। तर ध्यान त्यो माथिसम्म जान पनि पर्दैन। खडीक समाधिले विपश्यनामा जाने हो। अन्तिम ध्यान सिद्धि प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान नै सिद्धि गरे पनि फेरि खडीक समाधिमै आएर विपश्यनामा जानुपर्छ। र त्यो ध्यान मार्ग भिन्दै त्यसलाई छोडिदिउँ एकछिन। र अहिलेको छोटो समयमा तपाईँ हाम्रो आयु पनि मनुष्यको आयु पनि छोटो, ध्यान सिद्धिबाट गएर पछि ज्ञानमा जाने हो भने ध्यान सिद्धिमा नपुग्दै आफ्नो समय सकिन सक्छ। त्यसकारणले हामी चाहिँ सकेको छिटो बाटोलाई भगवानले कुन तरिकाले बताउनु भएको छ हो त्यसलाई चाहिँ चर्चा गर्दै जाउँ। र अहिले विशेष गरी संस्कार कति प्रकारका भन्यो? 3 प्रकारका संस्कार के हो? पुण्यावी संस्कार, अपुण्यावी संस्कार, आनन्दावी संस्कार। त्यो आनन्द संस्कार अघि त्यो ब्रह्मलोकको, अपुण्य संस्कार 4 अपायको, र पुण्यावी संस्कार मनुष्यलोक देवलोकको। भनेपछि यो संस्कार नै तपाईँ हाम्रो आफ्नो भन्ने चिज यो संस्कार नै हो। कर्म मात्रै आफ्नो हुन्छ। कर्म मात्रै
कर्म मात्रै आफ्नो हुन्छ। सबै सत्ता कर्म सका भगवानले सबै सत्ता कर्म सका सम्पूर्ण प्राणीहरू कर्मकै आधारमा छन्। कर्म नै आफ्नो बनाएर हिँडेका छन्। आफ्ना परिवार यिनी मेरा हुन् भने पनि साँच्चैमा आफ्ना परिवार होइन। साँच्चैमा आफ्ना परिवार होइन। एकछिन कर्मले जुटाइदिएको एकछिनमै फुटाइदिन्छ। एकछिन जुटाइदिएको एकछिनमै फुटाइदिन्छ। जस्तै कि आकाशमा बादल कोही पूर्वपट्टि कोही पश्चिमपट्टि कोही उत्तरपट्टि चारपट्टि छरिएको छ भने पनि हावा हुन्डा लगाएर एक जग्गा जुटाइदिन पनि सक्छ। त्यही हावाले नै फेरि फुटाइदिन पनि त्यस्तै हावा रूपी यो कर्मले पनि छरिएकालाई परिवार बनाइदिएर जुटाइन्छ। अहिले हाम्रो एउटै परिवारमा हेर्ने भने कोही 5 जना कोही 6 जना कोही 7 जनाको परिवारमा हेर्ने भने कोही नरकबाट आएका पनि होलान्, कोही प्रेतबाट आएका पनि होलान्, कोही पशुबाट आएका होलान्, कोही देवलोकबाट आएका होलान्, कोही मनुष्यबाट नै मनुष्य भएका पनि होलान्। आफ्नो कर्म अनुसारले आएका छन् कि छैन? सबैले प्यावा के लिएर आएका छन् त भन्दा आफ्नो कर्म आफ्नो लागि प्यावा लिएर आएका छन्। एउटै परिवार भएर एकछिन जुटेका छन्। आएको बाटो त सबैको एउटै त अवश्य पनि होइन। किन आएको बाटो सबैको एउटै होइन? किन भन्दा एउटै परिवारको रुचि पनि मिल्छ, एउटै परिवारको रुचि पनि मिल्दैन, विचार पनि, विवेक पनि, ज्ञान पनि, आचरण पनि। एउटै परिवारमा कोही सिधा सोधा छन्, कोही मूर्ख पनि छन्, कोही ज्ञानी छन्, कोही मूर्ख छन् र कोही अब अलगा छन्, कोही बुढ्का छन्, कोही गोरा छन्, कोही काला छन्। एउटै परिवारमा पनि मिल्दैन। मिल्छ त? कोही गरिब छन्, कोही धनी छन्। एउटै परिवार एउटै माता पिताका छोराछोरी 6-7 जना विवाह घरबार भएर आफ्नो कारोबार गर्न थाले तर एउटाको काम व्यवहार पनि मिल्छ, एउटाको शोक चिन्ता पनि मिल्छ, एउटाको शोक चिन्ता पनि मिल्दैन। ऊ यतापट्टि अलि दिन त यो परिवारमा आफ्नो भनेर बसेको थियो, अलि दिन पछि अर्को परिवार फेरि नयाँ जुड्दै आयो, पुरानो फुट्दै गयो, नयाँ जुड्दै गयो। अनि त्यस्तै आफू पनि त्यहाँबाट फुटेर फेरि यहाँ मनुष्यलोकबाट बिदा भएर अनि कहाँ पुग्ने हो? डोराएर लाने केले हो? डोराएर लाने केले हो? अहिले यहाँ जुटेको त सबैलाई एकै ठाउँमा लैजाला, किन लैजान्न होला? कर्मै मिल्दैन, एउटाहरूको कर्मै मिल्दैन। जीव जस्तो जस्तो कर्म छ त्यस्तैको फल भोग्नै पर्छ। यादि संवपते बीजम तादि संहरते फलम कल्याणकारी कल्याणम पापकारी च पापकम। जस्तो बिउ छ त्यस्तै प्रकारको फल फल्ने स्वभाव हो। कल्याणकारी राम्रो कल्याण पुण्य गर्नेलाई पुण्यको फल छ, पापकारी च पापकम पाप गर्नेलाई पापको फल छ। पुण्य गर्नेलाई पुण्यको फल, पाप गर्नेलाई पापको फल भोग्नै पर्छ। सबै जाने एकै ठाउँ हो, एकै ठाउँ होइन। अर्को जन्म दिने भने केले दिन्छ भने कर्मले नै फल दिने हो। जस्तो कर्म छ त्यस्तै प्रकारको अर्को जन्म त्यो फल भोग्नै पर्छ। अनि त्यो जन्म भोरि फल भोगाउने भने कर्मले नै हो। त्यही भएर कर्म छाया चाहिँ पछि लागेको हुन्छ। के चाहिँ पछि लागेको हुन्छ? आफू जहाँ जुन ठाउँ जुन नगर जुन गाउँ जुन देश गयो भने छाया छोडेर जान सकिन्छ? छाया साथमा लागेर गयो चाहिँ आफू जुन भावमा जहाँ पुगे तापनि कर्म साथ नै लागेको हुन्छ। त्यही भएर प्राणीहरूको आफ्नो भन्ने चिज के हो भनेर खोज्ने भने कर्म मात्रै छ। आफ्नो भन्ने चिज के हो? कर्म मात्रै छ। यावत प्राणीहरू के को आधारमा छन्? कर्मको आधारमा। र सबै सता कर्म सका कर्म सत्य विभज्यति हि न पणित भावाय न चिन्ताय कदाचन। भगवानले सबै सता कर्म सका कर्म सत्य विभज्यति हि न पणित भावाय न चिन्ताय कदाचन। सबै सम्पूर्ण सत्ता सच्चा प्राणीहरू कर्म सका कर्म मात्रै आफ्नो छ। अरे सबैको सबै प्राणीहरूको आफ्नो के छ? कर्म सत्य विभज्यति। अरे अहिले यहाँ जो मृत्यु भयो अर्को जन्म भयो भने त्यही कर्मकै शक्ति अनुसारले यता जन्म हुने हो, कर्मकै प्रभावले।
त्यो जन्मभरि भोग गर्न पर्ने कुराहरू पनि कर्मकै आधारबाट नै भोग गर्ने हो। कर्मकै आधारबाट गरिब हुनु छ कि या धनी हुनु छ, रोगी हुनु छ कि या निरोगी हुनु छ, या विद्वान हुनु छ कि या मूर्ख हुनु छ, यो सबै केले हो? कर्मले। भगवानको पालना शुभ भन्ने ब्राह्मणले त्यही कुरा भगवानलाई सोधेका हुन्। भगवानलाई, हे भगवान, अरू प्राणी त राख्दै मनुष्य तक पनि मिल्दैन, त्यो के कारणले हो? मनुष्य नमिलेको के कारणले हो? भगवानलाई सोध्दाखेरि भगवानले कर्मले हो। केले हो? कोही मनुष्य अलगा, कोही पुड्का, कोही रोगी, कोही निरोगी, कोही दुखी, कोही सुखी, कोही मूर्ख, कोही ज्ञानी, यो केले हो? कर्मले। र हो जो दुखी सुखीमा हेर्नु भने कोही धनी कोही गरिब, केले हो? कर्मले। जस्तो प्रकारको कर्म छ त्यस्तै प्रकारको फल भोग्नै पर्छ। र अहिले अब जसले चाहिँ धर्म खोजी गर्छ, जहाँ छ धर्म चर्चाहरू त्यहाँ जान्छ, खोजी गर्छ, सोध्छ, त्यस्तो हो। त्यो वासना धेरै भएको व्यक्ति पुगेको जन्ममा जुन भावमा पुगे पनि ज्ञानी हुन्छ त्यो व्यक्ति चाहिँ। किन भन्दा ऊ जीवनभर खोजी गरिरहेको व्यक्ति हो। मैले जाने भएर कहिले पनि ऊ चित्त बुझाएर बसेको हुँदैन, सधैँ ऊ खोजी गरिरहन्छ। सधैँ के गरिरहन्छ? खोजी गरिरहने चेतना भएकोले गर्दा खोजी चेतना चाहिँ ज्ञानको लागि पारमी भइदिन्छ। त्यो जुन भावमा पनि ज्ञानी हुन्छ। जसले चाहिँ खोजी नै गर्दैन, वास्तै गर्दैन, मैले जानेछु भनेर ढुक्कै बसिरहेको छ, जसमा चाहिँ खोजी छैन भने त्यो जुन जन्ममा पनि धेरै जसो मूर्खकै जन्म हुन्छ। के को जन्म हुन्छ? मूर्खकै जन्म हुन्छ। जुन व्यक्तिले चाहिँ अरूलाई घरिघरि सताइराख्छ, पिर पारिराख्छ, अरूलाई हेप्छ भने त्यो जन्मेपछि धेरै जसो रोगी हुन्छ। जुन व्यक्तिले धेरैमा मित्रिरहेको हुन्छ, सबैलाई आफू जस्तै सम्झेर दया भाव दिएको छ भने त्यो व्यक्ति राम्रो शील पनि पालन गर्छ, कसैलाई हेप्ने काम पनि गरेको छैन भने त्यो व्यक्ति निरोगी हुन्छ। के हुन्छ? जुन व्यक्तिले दान गर्न पर्दाखेरि खुल्ला चेतनाले श्रद्धा परिपूर्ण भएर दान गर्छ, श्रद्धा परिपूर्ण भएर गरिएको दान भइरहेको छ भने त्यो व्यक्ति जन्मेपछि महाजन हुन्छ। जुन व्यक्तिले राम्रो परिपूर्ण श्रद्धा छैन, दान राम्रो गर्दैन, गर्न पर्दा पनि आफ्नो परिपूर्ण भित्री पवित्र श्रद्धाले होइन भने त्यो व्यक्ति जन्मेपछि महाजन हुन सक्दैन, गरिब हुन्छ। के हुन्छ? गरिब हुन्छ। हो त्यसरी भगवानले आफूले गरिएको कर्म अनुसारको फल हो। एक व्यक्ति र एक व्यक्ति नमिल्ने कर्मको फल के हो? कसैको आयु छोटो हुन्छ, कसैको लामो हुन्छ, यो अरूको कर्मको फल हो। कर्मले अब तपाईँ हामीलाई कतिसम्म बाँच्न दिन्छ त्यतिसम्म मात्रै बाँच्ने हो। कर्मले अब बाँच्न दिन छोड्यो भनेपछि बाँचिन्छ त? बाँचिँदैन। त्यसो हो त यो जन्म अहिले बाँच्न, यो जन्म मृत्युको पनि कर्मकै आधारमा छ। त्यही भएर यावत प्राणीहरूको आफ्नो भन्ने चिज कर्म हो। के हो? आफ्नो भन्ने चिज के हो? अच्छा, कर्म आफ्नो भन्ने चिज हो भने त्यो कर्म कहाँबाट आयो त्यसलाई खोज्नु पर्यो। अहिले यहाँ अतीतको कर्मले अहिले यहाँ शरीर मिलेको मिलेन? अतीतको कर्मले अहिले पशु बनामा यहाँ शरीर मिल्यो र अतीतको कर्मलाई यहाँ संस्कार भनिन्छ। के भनिन्छ? हो, यो संस्कार कहाँबाट आएको त भन्दा अविद्याबाट। भगवानले कहाँबाट आएको? अविद्या पचया अविद्याकै आधारबाट यहाँ 3 प्रकारका संस्कार गरिन्छ। अविद्याको आधारबाट संस्कार कति प्रकारको गरिन्छ? पुण्य गर्दा पनि अविद्याकै आधारबाट, ध्यान जप गर्दा पनि अविद्याकै आधारबाट, पाप गर्दा त भन्नै परेन, पुण्य गर्दा पनि अविद्याकै आधारबाट, ध्यान गर्दा पनि अविद्याकै आधारबाट। अविद्याको आधारले गरेकोले गर्दाखेरि यहाँ गरे जति सबै संस्कार भइदियो। हो, यो संस्कारले के सत्य हो हेर्नुहोस् त? संस्कार के सत्य हो? समुदय सत्य भनेको दुःखको कारण, यता दुःख बनाउनेको कारण सत्य हो। अहिले यहाँको यो समुदयको कारणले यहाँ दुःख सत्य शरीर मिलेको। अहिले यहाँ वर्तमानमा तपाईँ यहाँ शरीर मिलेको यो अतीतको यो समुदय सत्यले गर्दा।
अहिले अविद्या पनि समुदय सत्य, संस्कार पनि समुदय सत्य। अहिले हामीले गरेको पुण्य मार्ग सत्य नभइकन किन समुदय सत्य भयो भन्दा अविद्याले गर्दा। के हो? मार्ग सत्य भयो भने मार्ग सत्य चाहिँ निर्वाणको बाटोलाई भन्छौं। निर्वाणको बाटोलाई चाहिँ मार्ग सत्य भनिन्छ। निर्वाण जाने बाटोलाई के भनिन्छ? अर्को जन्ममा जाने बाटोलाई समुदय सत्य, अर्को जन्ममा जाने बाटोलाई समुदयको बाटो हिँडे अर्को जन्ममा गयो। र समुदय सत्य भन्ने बित्तिकै पुण्यमा पनि समुदय सत्य छ, पापमा पनि समुदय सत्य छ, ध्यान सिद्धिमा पनि समुदय सत्य छ। अर्को जन्ममा जाने गति सबै के सत्य हो? निर्वाणमा जाने बाटोलाई मार्ग सत्य, निर्वाण जाने बाटोलाई। तब हामी अन्नमतको संसारदेखि पहिला पहिला कति जन्म बितेर कुन बाटो हिँड्यो? निर्वाणको बाटो हिँड्यो। निर्वाणको बाटो हिँड्ने नभएर किन भन्न सक्यो भन्दा निर्वाण नपाएकोले गर्दा, निर्वाण पुग्न नसकेकोले गर्दा। अहिले अब निर्वाण यदि पहिला पहिला मिलेको थियो भने अहिले जन्म हुन्थ्यो, पहिला पहिला निर्वाण मिलेको थियो भने अहिले जन्मै हुने थिएन। अहिले जन्मको यो प्रमाणबाट हेर्दाखेरि निर्वाण भन्ने कहिले पनि मिलेको थिएन। त्यसो निर्वाण कहिले पनि मिलेको थिएन भनेपछि निर्वाणको बाटोमा कहिले पनि निर्वाण जाने बाटो कहिले हिँड्नेको थियो? निर्वाण जाने बाटो किन नहिँडेका? नजान्नाले। किन हो? उर्वेली वनमा अनि राजगृह स्थितिले पर्वततिर त्यताबाट धेरै जसो यो निर्वाणको खोजी गर्ने व्यक्तिहरू, सुखको खोजी गर्ने व्यक्तिहरू त्यहाँ जान्थे। समाधि सिद्धि भइसकेका व्यक्तिहरू हिमालयतिर अनि यता मृगदा वनतिर धेरै हुन्थे। योग साधन धेरै कठोर हिसाबले आचरण गर्ने व्यक्तिहरू धेरै चाहिँ उर्वेली वनमा। जब त्यो कुरा भगवानले हेर्दाखेरि उनीहरूको आचरण कहाँ पुग्दैछ भन्दा उनीहरू गएको पनि देख्नु भएको छ, हिँड्दै गरेको पनि देख्नु भएको छ, पुग्ने ठाउँ पनि देख्नु भएको छ। निर्वाणको बाटैमा छैन। तर सम्झेका छन् हामीले निर्वाण पाउनलाई कोसिस गरिरहेका छौँ। हामीले यो कोसिस गरेको निर्वाण पाउनलाई हो। उसले भन्छ अब त्यहाँ आफ्ना फेरि सम्प्रदायिक छन्, आफ्ना ग्रुप छन्, आफ्ना गुरु अनुसारका चेलाहरू हुन्छन्। अनि चेलाहरूले पनि जबसम्म सत्य बुझेका हुन्छन् तबसम्म आचार्य मततिर लागिरहेका हुन्छन्। कता लागेका हुन्छन्? आचार्य मत भनेको हाम्रा गुरुले भनेको मात्रै सही हो, अरूले भनेको हाम्रा गुरुले भनेको मात्रै हो। त्यस्तो खाले गुरुले भन्नाले सही हो, आफूले बुझेर सही मिल्छ? आफूले बुझेर सही हो भन्ने बार त बहुत राम्रो कुरा हो। अहिले त कसो अरे हाम्रा गुरुले भनेको मात्रै सही हो, उनीहरूको गुरुले भनेको उर्वेली वनमा। कहाँ हो? उर्वेली वनमा। धेरै प्रकारका त्यतिखेर जुटेको बेलामा त्यस्तो मत थियो। भगवानले हेर्नुभयो ती सबैको कसैको पनि सही होइन। यही मार्गमा निर्वाण पाइन्छ भनेर आचरण गरेछन्। अझ उर्वेली काश्यप, नदी काश्यप, गया काश्यप, तीन दाजुभाइ त्यहाँ जंगलमा ध्यान भवन आचरण गर्दा गर्दै चेला धेरै भएर अनि चेलालाई बाँडी चुडी लिएका। जेठाले 500, माइलाले 300, कान्छाले 200 गर्दा जम्मै कति भए? 1000 चेला उर्वेली वनमा। त्यही उर्वेली वनको छेउमा यता निरञ्जना नदी छ अनि यता उर्वेली वनको छेउमा यता गुफा पनि छ। भगवान त्यहाँ जाँदा यो वनमा तिम्रो बसेका रहेछौ, म एक रात बस्नलाई मलाई यहाँ एक रात गराए बाँच देऊ न भगवानले। असल भगवानले त्यहाँ रात बस्नलाई जानुभएको त होइन, तिमीलाई धर्म बुझाउनलाई। अनि यसो हेरे आफूसँग मिल्दैन, आफ्नो आचरणसँग पनि मिल्दैन। यिनी त हाम्रा सम्प्रदायका होइनन्। यिनी चाहिँ कसो हो? हाम्रा सम्प्रदायका होइनन्, यिनलाई भाव मिल्दैन जग्गा। एक रातलाई त देऊ, जग्गा छैन एक रातलाई पनि। त्यो गुफामा चाहिँ अति डर लाग्दो नाग छ, बहुत रिसाहा छ। त्यहाँ चाहिँ कोही पनि जानुहुन्न, हामी पनि जानुहुन्न, त्यहाँ चाहिँ नजानु होइन। सिर्फ तिमीले हुन्छ एक रातलाई बस्नलाई भनिदियो भने म जान्छु। त्यो नागले मार्ने नमार्ने त्यो मेरो काम भयो, नागले जेसुकै गर्छ त्यो मेरो काम भयो। तर तिमीले त्यहाँ बस्न हुन्छ भनिदियो भने चाहिँ म जान्छु।
तँलाई त्यति साह्रो अब मर्ने नै इच्छा छ भन्दा तपाईँको खुसी अरे भगवानलाई। अनि भगवान जाने बित्तिकै नाग त एकछिन त अब रिसाउँछ, भगवानले राम्रो मित्र दिँदाखेरि पछि शान्ति हुन्छ। अर्को दिन बिहानै त्यो पात्रमा आएर ल्याउनुहुन्छ नागलाई, भिक्षा पात्रमा। अनि त्यहाँ देखाउने बित्तिकै उनीहरू तर्से, ओहो यतिसम्मको शक्तिशाली नागलाई पनि सम्झाउन सके, यिनी व्यक्ति बहुत शक्तिशाली व्यक्ति रहेछन्, यिनी व्यक्ति बहुत शक्तिशाली रहेछन्, यस्ता व्यक्ति चाहिन्छ यो उर्वेली वनमा। नभए कुनै नागहरू कुनै राक्षसहरू आएर हामीलाई दुःख दियो भने यस्ता शक्तिशाली छन् भने हाम्रो सुरक्षा हुन्छ, हाम्रो के हुन्छ, यिनलाई बस्ने जग्गा दिनुपर्छ भनेर यहाँ तपाईँ यो बर्खासभरि बस्यो भने हुन्छ। असलै त्यो जग्गा दिएका के को लागि भन्दा दरमानको लागि, के को लागि, श्रद्धाले हो त, श्रद्धाले होइन। तर भगवानले उनीहरूलाई धर्म बुझाउनु छ भने जुन तरिकाले हुन्छ भगवानले धर्म बुझाएरै छोड्नुहुन्थ्यो। किन भन्दा उनीहरूले कुन तरिकाले बुझ्छन् त्यही तरिकाले, उनीहरूले हामीले बुझेको छौँ भएर अभिमान चढाएर बस्यो भने त्यही अनुसारले नै गएर धर्म बुझाउनुहुन्थ्यो। र भगवानले धेरै तरिकाले नै व्यक्तिलाई, कसैलाई अब जाने बित्तिकै धर्म देखाउन गरेर बुझ्ने पनि हुन्छन्, कसैलाई धेरै समयसम्म उपदेश गरेर धर्म बुझाउने पनि हुन्छन्, र कसैलाई उनीहरूले आफूलाई हामी नै जान्ने छौँ भन्ने अभिमान भएकालाई शक्ति बताएर हुन्छ, कसरी हुन्छ भगवानले उपदेश गर्नुहुन्थ्यो। त्यतिखेर त्यो उर्वेली काश्यप, गया काश्यप, नदी काश्यपलाई कति 1516 शक्ति बताएर बल्ल उपदेश गर्नु परेको, 1516 त्यति शक्ति बताएर पनि ओहो यिनी बहुत शक्तिशाली हुन्। तर हामी जस्ता अरहन्त चाहिँ होइनन्, शक्तिशाली चाहिँ बहुत शक्तिशाली हुन्। किन उनीहरूले के गर्न सक्छन् भन्दा यस्तै जाडो ट्याममा उर्वेली नदीमा यति डुबेर बस्न सक्थे तिनीहरूले। जाडो ट्याममा त्यो उर्वेली नदीको पानीमा बिहानै चोबेर यति डुबेर पानीमा बस्न सक्थे। अनि दिउँसोको मध्यम घाममा हिउँदको ट्याममा गर्मी महिनामा पञ्चाग्नि तापेर बस्न सक्थे। यता एउटा आगो बाल्यो, पछाडि एउटा दाहिने बायाँ एउटा बायाँ एउटा माथिको घाम, अनि बिचमा त्यसलाई खपेर बस्ने। यता पनि नजिकै छ आगो, पछाडि पनि नजिकै छ, सबैतिरको आगो तापेर पोलेको छन्, हो त्यो पोलेकोलाई खपेर बस्ने। किन त्यसो गरेका त भन्दाखेरि शरीरलाई दुःख दिने भने यो क्लेश आउन पाउँदैन। शरीर अलिकति सुखमा पुग्यो भन्ने बित्तिकै शरीर मातिन्छ, यिनी क्लेशहरू आउँछन्। दुःख दिएपछि यो तृष्णा पनि आउँदैन, राग मन पनि हुँदैन, राग चित्त पनि हुँदैन। त्यसो राग मेटाउनु छ भने शरीरलाई दुःख दिनु, तिनी उर्वेली काश्यपहरूको। अब भगवानको आचरणमा त्यो छैन। हो त्यो नहुँदाखेरि हाम्रो जस्तो कठोर आचरण गर्न त सक्दैनन्, हामी जस्तो अरहन्त त होइनन्, तर शक्तिशाली चाहिँ बहुत शक्तिशाली होछन्। शक्तिशाली चाहिँ कोही व्यक्ति त्यति गर्दा पनि अझै धर्म सुन्न नसक्ने व्यक्ति पनि थिए कि थिएनन्। तर उनीहरूले जस्तो नै सम्झौता पनि भगवानको दया चाहिँ के थियो, यिनीहरूलाई धर्म बुझाउँछु, धर्म बुझुन् ज्ञान पाउन्, धर्म बुझुन् ज्ञान पाउन्। अहिले यिनीहरूको अब बुझाइ यति नै छ, ज्ञान पाउन सकेका छैनन्। यिनीहरूले बर्खवास सकिँदाखेरि धर्म बुझ्न सक्छन्। त्यो देखेर भगवान त्यही बर्खवास पनि लिनुहुन्छ उर्वेली वनमा। कुन वनमा? आचरण सब कठोर आचरण गरेर यसैबाट मुक्ति पाइन्छ भनेर बगेका एक प्रकारका व्यक्तिहरू धेरै धन सम्पत्ति तन्ज मन्ज परिपूर्ण, अब चाहिँ मलाई केही चाहिएन भन्नेमा पुग्यो भने चाहिँ बल्ल सुख पाइन्छ, आनन्द पाइन्छ भनेर छोरा छोरी परिवार धन सम्पत्ति भन्नेतिर त्यताबाट चुटुम्बै डुबेका एक पार्टी आफूलाई दुःख कष्ट दिएर आचरण गरेपछि मुक्ति पाइन्छ भनेर आचरण गर्ने एक पार्टी। तर दुई पार्टीकै मार्ग गल्ती भइरहेको छ, दुई पार्टीकै गल्ती भइरहेछ। अब त्यो गल्तीलाई सुधार्नको लागि अब गल्ती गरिरहेको त छ, तिमीहरूको मार्ग गल्ती हो भनिदिने भने सुन्न सक्छन्, तिमीहरूको मार्ग गल्ती हो भन्ने भने पनि सुन्न सक्दैनौ। गल्ती त गरेको छ, तर गल्ती हो भन्नेको शब्दलाई उसले खप्न सक्दैनौ। किन भन्दा सही भेटेकै छैन। सही भेट्यो भन्ने बित्तिकै गल्ती हो भन्ने राख्न पनि पर्दैन, पर्छ त? सही भेट्ने बित्तिकै गल्ती हो भन्ने राख्न पनि पर्दैन। त्यही भएर भगवानले त्यो उर्वेली वनमा तिमीहरूको मार्ग गल्ती हो भन्नुभएकै छैन। अझै
गल्ती देखिराख्नु छ तर गल्ती हो भनेर भगवानले भन्नुभएको छैन। किन गल्ती हो भनेर भन्नुभएको छैन भन्दाखेरि गल्ती हो भन्ने बित्तिकै भगवानसँग रिसाउन थाल्छौँ। भगवानसँग रिसायो भने अनि भगवानका उपदेशलाई सुन्न खोज्दैनन्, सुन्न नसक्ने हुन्छन्। उपदेश नसुनेपछि अनि बुझ्न सक्दैनन्। त्यसो हुँदा कोही व्यक्ति गल्ती गर्दैछन्, गल्ती गरिरहेछन्, गल्ती बाटोमा हिँडेका छन् पनि तपाईको बाटो गल्ती भएको छ भन्नलाई पनि सोच्नुपर्छ, भन्न हुँदैन। झट्टै पहिला सही पहिला बुझाइदिएपछि आफ्नो गल्ती आफूलाई बल्ल थाहा हुन्छ। उर्वेली वनमा भएका ती 1000 जना ती ऋषिहरू, उर्वेली काश्यप अनि अर्का नदी काश्यप, यिनी 3 प्रकारका काश्यप हुन त 3 दाजुभाइ नै हुन् र यिनका चेला सहित 1000 जनालाई भगवानले सही बुझाइदिएपछि बल्ल यिनीले गल्ती जान्दछन् भनेर एक बर्खवास भरि भगवान त्यहाँ बिहार लिउन्जेल तिम्रो गल्ती छ भनेर भन्नु भएन। बर्खवास भन्नाले वाडुङभरि बर्खवासभरि तिम्रो गल्ती छ भगवानले भनिदिनु भएन। जब उनीहरूको त्यो गल्तीलाई उनीहरू कतिखेर जान्दछन् त भन्दा सत्य बुझ्यो भन्ने बित्तिकै हाम्रो त गल्ती भएको रहेछ। सत्य बुझ्ने बित्तिकै आफ्नो गल्तीलाई जान्दछन्। कसो हो? सत्य बुझ्ने बित्तिकै आफ्नो गल्तीलाई जान्छन्। त्यही भएर भगवानले यिनीहरू चाहिँ बर्खवास सकिसकेपछि बल्ल त्यतिखेर इन्द्रिय धर्म त्यस्ता गर्ने समय हुन्छ। अहिले इन्द्रिय कलिलो छ। अहिले यही बस्दैकाले गर्दाखेरि अहिले यहाँबाट यिनीहरूले अनेक प्रकारको शक्तिहरू देख्दाखेरि यिनीहरूको इन्द्रिय छिप्पिँदै आउँछ। के हुँदै आउँछ? इन्द्रिय छिप्पिँदै आउँछ र इन्द्रिय छिप्पिएकाले गर्दाखेरि बर्खवास सकिँदा धर्म देशना गर्दैन बित्तिकै बुझ्न सक्छन्। जसको चाहिँ इन्द्रिय कलिलो छ धर्म सुन्दा पनि बुझ्न सक्छन् त? इन्द्रिय कलिलो भएकाले बुझ्न सक्दैनन् र इन्द्रिय छिप्रेको पनि हुनुपर्छ अनि धर्म बुझ्ने चाहना पनि तेजिलो हुनुपर्छ र धर्म बुझ्ने इच्छा पनि तेजिलो छ। इन्द्रिय पनि छिप्रेको छ भने थोरैमा धेरै बुझ्न सक्छन्, थोरैमा धेरै बुझ्न सक्छन् र इन्द्रिय कलिलो छ भने जति भने पनि बुझ्नलाई गाह्रो पर्छ। जति भने पनि के हुन्छ? र इन्द्रिय छिप्रेको कलिलो भने कस्तोलाई भन्छ त भन्दाखेरि फेरि इन्द्रिय छिप्रेको कस्तो हो, कलिलो भन्ने कस्तो हो, इन्द्रिय भन्ने के हो त्यसलाई पनि विशेष गरी अब दिन प्रतिदिन भन्दै जाँदाखेरि बुझिन्छ। इन्द्रियको कुरो त अलिक गहिरो छ र पञ्चेन्द्रियमा भन्दै जानुपर्छ र आजलाई चाहिँ समय पूरा भएकोले गर्दाखेरि आजलाई चाहिँ उर्वेली वनमा भइएका उर्वेली काश्यपहरू कसरी छुटकारा भए भन्ने चाहिँ त्यसलाई भोलि भनौँला। आजलाई यही नै समाप्त गर्दछु।